नमस्कार, म प्राध्यापक डॉक्टर रामनंदन प्रसाद चौधरी, म नेपाल अग्निज्वलन समाज को उपाध्यक्ष पनि हो र अहिले हाल में ईशान बाल तथा महिला अस्पताल में अस्पताल निर्देशक र प्रमुख सर्जरी पीडियाट्रिक सर्जरी विभाग सर्जन के रूप में कार्यरत छु। आज म यो बच्चा में होने अग्नि यो पोल्ने रोग बर्न जुन भन्छ त्यसको बारेमा अलिकति केही कुरा गर्न गइरहेछु। यो चाहिँ बच्चाहरुमा यो चाहिँ डेफिनेटली प्रिभेन्सन इज बेटर देन क्योर भनेर यो चाहिँ पोलियोको पोल्ने रोग भएको लागि एकदमै सही कुरो हो। प्रिभेन्सन बच्चाहरुमा चाहिँ 70% 70% चाहिँ पोल्नबाट बचाउन सकिन्छ बच्चाहरुलाई। त्यो चाहिँ अब अभियसली अब यहाँको क्वेशन होला कसरी बचाउन सकिन्छ, त्यो चाहिँ अब घरमा भर्खर जसको सानो बच्चा छ घरमा तातो पानी चाहिँ भुइँमा राख्नु हुँदैन, बच्चाहरुलाई चाहिँ किचनमा लिएर जानु हुँदैन, अरू चाहिँ अब इलेक्ट्रिसिटीको जुन प्लगहरू छ त्यसमा चाहिँ अब बच्चाहरू औँला छिराउँछन् त्यस्तो ठाउँमा चाहिँ त्यो प्लगहरूलाई सिल गरेर अथवा आजकल त अब त्यो त्यसरी छिराउन नमिल्ने खालको पनि प्लगहरू पाउँछन् भल्भ भएको त्यस्तो किसिमको गर्ने हो। त्यस्तै अब बच्चाहरूले पानी कमन चाहिँ स्काल्ड बर्न भन्छन् कि पोलेको तातो पानीबाट अथवा तातो गाउँघरतिर चाहिँ यो समस्या बढी देखिया छ। ओपन भनौँ किचन चाहिँ खाना चाहिँ भुइँमा पकाउँछन् दाउराबाट पकाउँछन् त्यस्तो ठाउँ बच्चाहरू क्राउल गर्ने बच्चा अलिकति हात खुट्टामा हिँड्ने बच्चाहरू त्यहाँ चाहिँ जान्छन् हातै खुट्टा डढेर पायो भने पाएको केसहरू हामी पाएछौँ। त्यस्तै तपाईँको यो खोले बनाउँछन् गाउँघरतिर त्यो खाना जनावरहरू खुवाउनको लागि त्यसले पनि धेरै इन्जुरीहरू भएको छ। त्यस्तै तपाईँको अब आगोबाट अब जाडो गर्मी मौसममा चाहिँ जाडोमा पनि पर्टिकुलरली तपाईँको घरमा आगो बालेर यहाँले पक्कै सुन्नुभयो होला कि निसासेर पनि ज्यान जान्छन्, त्यसमा पोलेको बर्न इन्जुरी पनि भएको पाइएछ बच्चाहरूको लागि पनि। त्यस्तै इलेक्ट्रिकल बर्न पनि जरुरी छ, इलेक्ट्रिकलमा पनि गाउँ घरको चाहिँ इलेक्ट्रिकल एप्लायन्समा लो भोल्टेज हुन्छ। त्यस्तै तपाईँको हाई भोल्टेज जसरी अब हाम्रो देशमा चाहिँ के छ हाई भोल्टेज घरकै माथिबाट गइरहेको हुन्छ नि, अनि दसैँमा चाहिँ चङ्गाहरू उडाउन जाँदाखेरि बच्चाहरूले त्यो चाहिँ अब लट्ठीले चाहिँ त्यहाँ चङ्गा अड्कियो भने त्यहाँ चाहिँ गर्न जान्छन् अनि त्यो हाई भोल्टेज इलेक्ट्रिक बर्न भएर पनि आएको छ। त्यस्तै छ तपाईँको हाम्रो देशमा सन बर्न चाहिँ अब घामले चाहिँ बर्न भएको कमै पाउँछन् बिकज हाम्रो स्किन चाहिँ ब्ल्याक स्किन हो, व्हाइटहरूमा बढी हुने हो। त्यस्तै तपाईँको अब केमिकल बर्नहरू पनि हुनसक्छ, सो बच्चाहरू अब त्यो चाहिँ कमन टोइलेटमा चाहिँ टोइलेट सफा गर्ने चाहिँ हाम्रो एसिड राखेको हुन्छ अनि त्यो बच्चाहरू चाहिँ त्यो कोक भनेर त्यो चाहिँ खाइदिन्छ, सो त्यो इन्हेलेसन इन्जुरी अथवा भनौँ त्यसलाई चाहिँ इन्जेसन इन्जुरीहरू पनि त्यस्तो किसिमको छ। सो अब नेपालमा चाहिँ बर्नको डाटा हेर्दाखेरि अब हामीलाई अब ट्युबरक्युलोसिस र एचआइभी एड्सको कुरा गर्छौँ तर त्योभन्दा बढी बच्चा चाहिँ यो पोलियोको रोगबाट मरिरहेछन्। पोलियो पश्चात चाहिँ बर्न इन्जुरी भएर चाहिँ ज्यान गुमाएका छन्। म त अब बर्न सोसाइटीको उपाध्यक्षको हैसियतले मैले चाहिँ नेपालमा चाहिँ एउटा बर्नको ट्रेनिङ पनि देशभरि नै दिएको हो। सो हामीलाई थाहा छ विभिन्न किसिमका र यो बर्नको उपचारको कुरा गर्दाखेरि तपाईँको विदेशमा अथवा इभन इन्डियामै चाहिँ पोलियोको बिरामीहरूको उपचार गर्नको लागि अलग्गै एउटा स्पेसलाइज हस्पिटल हुन्छ जुन चाहिँ हाम्रो देशमा कमी छ। इनफ्याक्ट चाहिँ अब तपाईँको जोनल लेभलसम्म अञ्चल अस्पतालसम्म पनि तपाईँको पोलियोको बिरामीको लागि न एउटा युनिट खोल्या छ न केही गरेका छ। हामी चाहिँ नेपाल बर्न सोसाइटीको तर्फबाट हामीले चाहिँ गभर्मेन्टलाई के रेकमेन्ड गरेका थियौँ, हरेक मेडिकल कलेजमा पनि कम्तीमा 5 चाहिँ बर्न बिरामीको लागि उपचार गर्ने चाहिँ व्यवस्था गरियोस्, तर जुन चाहिँ अहिलेसम्म भएको छैन। छुट्टै यदि बर्नको हस्पिटल हामीले खोल्न सक्यौँ भने जुन जटिलभन्दा जटिल सर्जरी जुन चाहिँ अहिले पनि अस्ति पनि यहाँहरूले थाहा पाउनु भयो एउटा माननीयलाई बर्न इन्जुरी भयो अनि विशेष ट्रिटमेन्टको लागि इन्डिया लग्यो जुन चाहिँ त्यो चाहिँ अब अलिकति नेपालमै गर्न सक्यो भने अरू विभाग जस्तै अरू विशेष अरू डिसिप्लिन जस्तै बर्नको पनि उपचारको लागि एउटा यदि गभर्मेन्ट लेभलबाट भयो भने त्यो चाहिँ डेफिनेटली बर्नको लागि राम्रो हुन्छ पोलियोको बिरामीहरूको लागि। सो अघि मैले भने जस्तै प्रिभेन्सन इज बेटर देन केयर। अब रह्यो बर्नको उपचार गर्दाखेरि तपाईँको यो टिम वर्क हो डेफिनेटली। अब एउटा अब बर्नको उपचारमा चाहिँ प्लास्टिक सर्जन मात्रै गर्छु भनेर दुनियाँमा कहीँ पनि चाहिँ छैन। सो हामी चाहिँ मेबी जेनरल सर्जन इभन म पेडियाट्रिक सर्जन हो, पेडियाट्रिक सर्जनको हैसियतले पनि तपाईँको बच्चाको बर्न इन्जुरीहरू हामीले डिल गरिरहेछौँ गर्छौँ पनि। सो टिम वर्क हो, त्यसमा पनि अब बर्नको ट्रेनिङ लिएको नर्सेसहरूको आवश्यकता छ, त्यहाँ पनि आइसियूहरूको आवश्यकता हुन्छ किनकि इन्जुरी भयो भने तपाईँलाई सास फेर्न गाह्रो हुनसक्छ, भेन्टिलेटरमा राख्नुपर्ने हुनसक्छ। अनि बर्नको उपचार गरिसके पश्चात पनि एब्सोल्युटली नर्मलमा चाहिँ आउँदैनन्, त्यसले डिसफिगरमेन्ट गराउँछन्, विकलाङको अवस्था सिर्जना गर्छ,
अनि हाम्रो एउटा सोसाइटीमा एउटा स्टिग्मा हो एउटा यो कसैको पोलियो भने अनुहार बिग्रिन्छ सो तपाईँ अब कस्मेटिकली पनि समाज अनफोर्चुनेटली हाम्रो समाजमा पनि यसलाई रोगको रूपमा लिँदैन कस्तो यसलाई एउटा घृणाको रूपमा लिन्छौँ त्यसलाई चाहिँ अब कुरूप भनेर हामी चाहिँ विभिन्न किसिमको नामाकरण पनि गर्छौँ त्यस्तो मान्छेलाई सो एउटा हाम्रो सोसल सेक्युरिटी र सोसाइटीमा पनि उहाँहरूलाई रिएडजस्ट गर्ने रिहेबिलिटेट गर्ने कुरा पनि त्यो चाहिँ गर्नुपर्छ त्यस्तै चाहिँ बर्नको केसमा चाहिँ फिजियोथेरापी चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हो जुन चाहिँ फिजियोथेरापी गर्यो भने तपाईँको कन्ट्र्याक्चर जुन हात खुट्टाहरू बाँगिने खुम्चिने त्यो कुरोहरूबाट टाइमली पोलियोको बच्चामा चाहिँ अथवा पोलियोको ठुलो मान्छेमा पनि बर्न भएको तुरुन्तै इमिडिएटली एक दुई दिनमै चाहिँ फिजियोथेरापी सुरु गर्यो भने जुन तपाईँ यहाँले देख्नुभयो होला पोलेपछि हात खुट्टा बाँगिने त्यो चाहिँ कन्ट्र्याक्चर हुन्छ त्योबाट बचाउन सकिन्छ सो एउटा टिम वर्क हो अनि अर्को चाहिँ साइकोथेरापी पनि जरुरी छ यो अब पोलेको बिरामीहरूलाई चाहिँ एउटा साइकोलोजिकली अपसेट भएको छ अब बच्चा हो भने स्कुल जान पाउँदैनन् काम गर्ने मान्छे हो भने काम गर्न सक्दैनन् अनि यदि अब घरमा त्यो नै एकजना मान्छे नै यदि अब कमाउने मान्छे हो भने ऊ चाहिँ पोलेको कारणले गर्दा यदि अब काम गर्न पाएन भने पुरै फ्यामिली नै भनौँ न एउटा भोकमरी अवस्थामा अथवा भनौँ खान नपाउने अवस्थामा जान सक्छ सो यो सोसाइटी र सोसल आस्पेक्टले पनि हामीले बर्नलाई चाहिँ अर्कै हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ अब नेपालमा एक्ज्याक्टली चाहिँ डाटा इन्ट्रीको कुरो चाहिँ चाहिँ छैन बर्नको लागि तर त्यही पनि हरेक वर्ष चाहिँ 50,000 बढी चाहिँ यो पोलियोको कारणबाट चाहिँ डब्लुएचओको पुरानो डाटा हिसाबले त्यो चाहिँ प्रभावित भएको चाहिँ डाटा डब्लुएचओले दिएको हिसाबले छ अनि अब जुन यहाँ अब गभर्मेन्ट लेभलबाट बर्नको इन्ट्री पनि यदि गर्न थाल्यो भने त्यो चाहिँ सजिलो हुन्छ किनकि मोस्ट अफ द बर्न चाहिँ तपाईँको गाउँमै अथवा सबै सहरमै काठमाडौँमै हुन्छ भने छैन गाउँमा हुन्छ एकदम प्राइमरी लेभलमा पनि प्राइमरी स्वास्थ्य चौकीमा पनि उपचार गर्ने सुविधाहरू गऱ्यो भने डाटा इन्ट्री गऱ्यो भने बेटर होला अब पोलियोको बिरामीहरूको उपचारको लागि सबै बिरामी काठमाडौँ आउनुपर्छ भने पक्कै छैन किनकि काठमाडौँमा त्यो त्यति पुरै देशभरिको 3 करोड जनसङ्ख्याको लागि पोलियोको बिरामीको लागि त्यो सुविधा चाहिँ काठमाडौँमा छैन सो अब प्राइमरी अघि मैले भने जस्तै प्राइमरी हेल्थ सेन्टरमा डिस्ट्रिक्ट हस्पिटलमा अथवा मेडिकल कलेजेसमा यदि अब बर्नको उपचार इनिसियल अब माइनर बर्न भन्छु 10%भन्दा कमलाई हामी माइनर बर्न भन्छौँ त्यो चाहिँ उतै गर्न सक्यो भने राम्रो हो तर केही इम्पोर्टेन्ट बर्न इम्पोर्टेन्ट एरियाजमा छ अथवा मेजर बर्न छ जुन चाहिँ पेरिफेरिजमा अथवा जिल्ला अथवा अञ्चलको अस्पतालमा नगर्न सक्नेहरूलाई त्यस्तोहरूलाई मात्रै काठमाडौँमा रेफर गर्यो भने त्यो चाहिँ अलिकति सजिलो पनि हुन्छ यहाँको हस्पिटलहरूलाई म्यानेज गर्न तर हाम्रो सेटअपमा कस्तो के देखाएको छ भने अलिकति पनि बर्न भयो भने रेफर गरिदिने लजा काठमाडौँ लिएर जा भनेर त्यो पनि राम्रो कुरो होइन सो यो गभर्मेन्ट स्तरबाट पनि अनि हाम्रो नेपाल अग्निजन समाजको तर्फबाट पनि हामी चाहिँ के रिकमेन्ड गर्छौँ भने जुन चाहिँ लोकल लेभलमै गर्न सक्ने माइनर बर्नहरू छ भने त्यो उतै उपचार गऱ्यो भने सजिलो पनि हुन्छ खर्च पनि कम हुन्छ र अरू जुन बिरामीसँग आबद्ध मान्छेहरू पनि उहाँहरूको पनि लाइभलीहुडको कुरा चाहिँ असर पर्दैन जस्तो लाग्छ नेपाल अग्निजन समाजको उपाध्यक्षको हैसियतले र यो देशभरि जुन वनको म ट्रेनिङ गर्नेको हैसियतले के भन्न चाहन्छु भने यो अग्निजलनबाट बच्न सकिन्छ प्रिभेन्सन गर्न सकिन्छ त्यो चाहिँ ध्यान दिनु आफ्नो बच्चालाई आफूलाई पनि यो आगोबाट अथवा पानीबाट अथवा इलेक्ट्रिकल बर्नबाट बच्न को लागि रोक सावधानी हुनु होला र पोलिसकेपछि चाहिँ ढिलो नगर्नु होला 20 मिनट जति पोलिसकेपछि पानीभित्र बगेको पानीमा अथवा डुबाएर चाहिँ तपाईँ भिजाएर राख्नुभयो भने त्यो चाहिँ गहिरो हुन पाउँदैन सो त्यो एकदमै इम्पोर्टेन्ट मान्छेहरूले नराम्रो कुरोहरू गोलभेडा रे टुथपेस्ट त्यस्तो कुरोहरू केही पनि जस्ट पानीमा भिजाएर 20 मिनट जति राख्नु होला र नजिकको स्वास्थ्य चौकीमा नजिकको अस्पतालको स्वास्थ्य सेवा केन्द्रहरूमा जानु होला सानो बर्नको लागि चाहिँ काठमाडौँ नै धाउनुपर्छ भने छैन त्यही उतै पेरिफेरीमा गर्नु होला नसक्नेहरू अथवा रेफर त्यहाँको चिकित्सकहरूले चाहिँ रेफर गरेको केसहरूलाई मात्रै यता ल्याउनु भने काठमाडौँमा पनि उपचार गर्न सजिलो हुन्छ धन्यवाद